जुनसुकै फोरममा पनि आज लिक्विडिटीको एउटा किसिमको चाहिँ अभाव छ र ब्याङ्क धेरै किसिमको लेखहरू धेरै किसिमको तपाईँको आर्टिकल्सहरू धेरै किसिमको इन्टरभ्युजहरू सबै यसैमा आइरहेछन् र हामी यसको लागि थुप्रै किसिमको कसरी गर्न सकिन्छ भन्ने कुरोको समाधानको लागि के गर्न सकिन्छ भन्ने कुरामा हामी एनएमबी ब्याङ्क र इन्टायर ब्याङ्किङ इन्डस्ट्री हामी लागि परिरहेछौँ र त्यसका थुप्रै किसिमका उपायहरू होलान्। धेरै फोकस चाहिँ अहिलेसम्म पनि खालि इन्टरनल रूपमा देशैभित्र बसेर के गर्न सकिन्छ, सरकारको खर्च कम भयो, सरकारको खर्च बढाउनु पऱ्यो, अथवा रेमिटेन्स कम आइरहेछ भन्ने कुराहरू हामी गरिरहेछौँ, अथवा अलिकति लोनको इम्पोर्ट बढिरहेछ भन्ने कुराहरू पनि छन्। यो साथ आफैमा पनि एक किसिमको चाहिँ अहिले ब्याङ्किङ इन्डस्ट्री एक किसिमको चुनौतीपूर्ण स्थितिमा हामी अगाडि बढिरहेको तपाईँहरूलाई अवगत नै छ। अहिलेसम्मको फिगर हेर्ने हो भने चाहिँ यो पनि करिब करिब 1800-1900 अरबको चाहिँ इम्पोर्ट हुने खालको सम्भावना हामी देखिरहेछौँ। गत वर्ष त्यो 1500 अरब थियो, त्योभन्दा अगाडिको वर्ष 1200-1300 अरब थियो। र त्यो सँगसँगै अर्को चुनौती भनेको रेमिटेन्स चाहिँ बिस्तारै घट्दै गइरहेको अवस्था हामी देखेछौँ। र अहिलेको स्थितिसम्म हेर्ने हो भने 2 महिनामा 145 अरब जतिको रेमिटेन्स नेपालमा आइसकेको छ। त्यसलाई एनालाइज गरेर हेर्ने हो भने करिब करिब 800 भन्दा स्लाइटली ओभर 800 अरबको चाहिँ हामी रेमिटेन्स नेपालमा भित्रिने खालको सम्भावना हामी देखिरहेछौँ। र अब यो परिस्थितिमा करिब करिब 1000 अरब जतिको चाहिँ भन्दाखेरि अब यो समाधान कसरी खोज्ने भन्ने कुरामा एक किसिमले अब इन्टरनल मात्र हेरेर सरकारले खर्च बढाउँदैमा अथवा यहाँको डिपोजिट्सको रेट बढाउँदैमा खालि अब त्यो समस्याको समाधान हुने खालको अवस्था चाहिँ हामी देख्दैनौँ। र अब हामीले गर्नुपर्ने कुरा भन्दाखेरि हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा हाम्रो यहाँको इकोनोमीमा चाहिँ कतै कुनै न कुनै रूपमा चाहिँ विदेशबाट पैसाहरूलाई लिएर आउने काम चाहिँ हामीले गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। अहिले भइरहेछ के भन्दाखेरि गत वर्ष चाहिँ सुरुको कोभिड हुने टाइमतिर चाहिँ सबै मान्छेहरू नेपाल फर्किरहेको थिए, नेपालबाट विदेश कामदार जाने सङ्ख्या घटिरहेको थियो, त्यति बेला चाहिँ रेमिटेन्स बढिरहेको थियो। र अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ विदेशमा जाने सङ्ख्या बढिरहेछ, यो 2-4 महिनामा मात्रै पनि थुप्रै सङ्ख्या भन्दाखेरि त्यहाँनिर कहीँ न कहीँ केही कुरोमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि जुन रेमिटेन्स नेपालमा यो ब्याङ्किङ च्यानलभित्रबाट अफिसियल च्यानलभित्रबाट आउनुपर्ने त्यो चाहिँ आउन सकिरहेको अवस्था छैन। र त्यो अवस्थामा चाहिँ कसरी चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले हामीले कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ भन्दाखेरि चाहिँ वान अफ द चाहिँ हामीले सोचेको चाहिँ त्यति बेला जुन यो एउटा किसिमले राष्ट्रिय समस्या भनौँ अथवा ब्याङ्किङ इन्डस्ट्री एज ए होलकै समस्या भनौँ, त्यसलाई समाधान गर्नको लागि चाहिँ यदि हामीले छरिएर रहेको नेपालमा नेपालबाट बाहिर टोटल 3 करोडको पपुलेसनमा केही रह्यो भने 60-65 लाखभन्दा बढी नेपालीहरू अहिले विभिन्न रूपमा चाहिँ विदेशमा रहनु भएको छ, कुनै रेमिटेन्स माइग्रेन्ट केही न केही रूपमा चाहिँ हाम्रो जुन अहिलेको लिक्विडिटीको समस्या छ, बेला बेलामा आइरहने समस्या छ, त्यसलाई कुनै न कुनै रूपमा चाहिँ हामी समाधान गर्न सक्छौँ जस्तो लाग्छ। र त्यही चुनौतीलाई त्यही कुरोलाई हेरेर चाहिँ हामीले यो प्रडक्टलाई डिजाइन गरेका छौँ, जुन चाहिँ अहिले संसारको कुनै पनि कुनामा रहे पनि कुनै पनि समयमा चाहे उहाँहरूको आफ्नो दिनमा या रात हुँदाखेरि कुनै पनि समयमा पनि यदि हाम्रो यो VKYC अथवा भिडियो कल गरेर जुन एकाउन्ट खोल्ने व्यवस्था मिलाएको छौँ त्यो खोल्न सकिने एकदम सहज रूपमा एकदम 5 मिनटमा खोलेर हामीले अहिले देखाइ पनि सकेका थुप्रै एकाउन्टहरू म्यानेज गर्ने त्यो परम्परा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ। त्यो 60 लाखको मध्ये केही 70% मात्र पनि एकाउन्ट खोलेर त्यो पैसालाई चाहिँ च्यानलाइज गरेर लिएर आउन सक्यौँ भने चाहिँ भोलिको दिनमा यसले ठुलो सपोर्ट गर्छ। यो एनएमबी ब्याङ्कको एउटा कुनै एउटा डिजिटल प्रडक्ट मात्र भन्दाखेरि पनि यो चाहिँ एउटा किसिमको अभियान हो, आज हामी गरिरहेछौँ, हामीलाई पक्का छ अर्को 1 महिनामा अर्को 15 दिनमा अरू ब्याङ्कहरूले ट्याक्कै यस्तो प्रडक्ट लिएर आउँछन्, त्यसमा कुनै डाउट भएन। हामी के चाहन्छौँ भने 27 वटै ब्याङ्कले लिएर आएर यो जुन अभियान चलेको छ यसले चाहिँ मान्छेहरूमा चाहिँ त्यो अहिले भइरहेको प्रोसेस चाहिँ कस्तो होला जस्तो लाग्छ भन्दाखेरि अहिले त्यहाँ बस्छन् सडेन रूपमा चाहिँ रेमिटेन्सबाट कम्पनीहरूबाट पैसा आउँछ र बाँकी रहेको उनीहरूको 1/3 पैसाबाट अरू 2/3 चाहिँ केही न केही रूपमा स्पेकुलेटिभ कुराहरूमा लगाउने अथवा त्यही खर्च गर्ने त्यस्तो खालको चाहिँ, किनभने यहाँ पठाउँदाखेरि उहाँले आफ्नो सुरक्षा नदेख्ने, कसैलाई फ्यामिली मेम्बर पठाउँदाखेरि भोलि आफूले पाउने कि नपाउने भन्ने कुरो पनि अलिकति हुने हुँदाखेरि चाहिँ अहिले अस्ति सुनि पनि रहेको थियो, अहिले धेरै जस्तो पैसा क्रिप्टो करेन्सीमा पनि इन्भेस्टमेन्ट भइरहेछ, अरू कुनै स्पेकुलेटिभ चिजहरूमा भइरहेछ, गोल्डमा उतैतिर भइरहेछ भन्ने कुराहरू छ। त्यो बाहेक अरू अनअफिसियल च्यानलहरू जुन छन् त्योबाट आउँदाखेरि चाहिँ त्यो नेपालभित्रै भित्रिने हो कि नभित्रिने हो भन्ने खालको हो, हामी सुरु गरेका छौँ यसको। डेफिनेटली यहाँले हाम्रो यो कुरोलाई सराहना गर्नुहुनेछ र यसलाई चाहिँ जति सक्यो यसलाई फैलाउन सकियो भनेदेखि यहाँ जुन उपस्थिति छ आज यसले चाहिँ एक चुपमा चाहिँ हामी लिएर जान सक्यौँ भने
केही न केही रूपमा चाहिँ हामी कुरा गरिरहेछौँ यो लिक्विडिटीको बेला बेलामा आउने प्रब्लम, अनि त्यसले इन्ट्रेस्ट रेट बढ्ने धेरै किसिमको यो अनिश्चितताको अथवा यो भोलाटिलिटीको कुराहरू छन् नेपाली उसमा, त्यसलाई चाहिँ केही न केही रूपमा सल्युसन दिन सक्छौँ भनेर हामी लिएर आएको छौँ। र आज यो यसको लागि जुन त्यहाँको उपस्थिति छ यसको लागि धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि अगाडि पल शाहजी जो चाहिँ एकदम नेपालको आजको डेटमा सबभन्दा मोस्ट सर्ट आफ्टर नेम्स भनौँ यसको लागि नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँहरूको अघि नै म कुरा गरेका थिएँ, उहाँको 3000 पनि म्युजिक भिडियो बनिसकेका छ। उहाँ चाहिँ सायद एकदम सर्ट पिरियड निकट भविष्यमा नै नेपालको सबैभन्दा संसारकै सबैभन्दा बढी म्युजिक भिडियो रेकर्ड गर्ने एक्टरको रूपमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँलाई मेरो एनएबी ब्याङ्कको तर्फबाट यसको लागि शुभकामना।